शबरवारिधिपूर्णचन्द्रं श्रीमत्सुकार्यपदपङ्कजभृङ्गराजं श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमत्सुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्ता ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। श्रीमद्भागवतार्थमर्मविशदीकारप्रवीणं गुरुं वेदान्तद्वयबोधबोधनपरं सन्न्यायरत्नाकरं गोपालं च शुकं नमामि सततं सन्मन्त्रमन्त्रार्थदं लक्ष्मीनाथ पदारविन्दयुगलं मद्रक्षकं संभजे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। अनंत कोटि ब्रह्मांड नायक श्रीपति श्रीमन्नारायण भगवान समस्त परम पूज्य वंदनीय आचार्य चरणहरू, समस्त श्रीमद् भागवत भक्ति रस का रसिक महानुभावहरू, समस्त सज्जन वृन्द भक्तिमती आमाहरू, भगवान श्री कृष्ण का भांजा अभिमन्यु का सुपुत्र राजर्षि परीक्षितलाई श्री सुखदेव स्वामी जी को अनुग्रह भयो र भेजे खगेन्द्र ध्वजपाद मूलम भगवान का श्री चरण कमललाई प्राप्त गरिबक्स्यो आचार्य को अनुग्रह द्वारा। त्यसनाले आचार्यवान पुरुषो वेद, सदाचार्य जसका आश्रय भइबक्सिन्छ त्यस्ता भाग्यशाली व्यक्तिले भगवानलाई प्राप्त गर्न सकिबक्सिन्छ। कसरी सुखदेव स्वामीद्वारा उहाँले त्यस्तो दिव्य ज्ञान प्राप्त गरिबक्सियो भनेर सौनकजीले बडा सुन्दर प्रसङ्ग परम विद्वान कुलपति सौनक स्वामी, सौनक महाराजजीले पनि
प्रश्नका प्रसङ्गले बडा राम्रो भगवत तत्व भागवत तत्वको अनुसन्धान गर्दै सोधिबक्स्यो। सबै महाभागवत परीक्षित येनापवर्गाख्यमदभ्रबुद्धिः ज्ञानेन वैयासकिशाब्दितेन भेजे खगेन्द्र ध्वजपादमूलम्। परम भागवत परम वैष्णव राजर्षि परीक्षित भइबक्सिन्छ। वन्दनीय महानुभाव हो। कसलाई भागवत भनिन्छ भन्ने प्रसङ्गमा पूर्वाग्रह रहित भएर हामीहरूले ग्रन्थ अवलोकन गर्ने भने शास्त्रहरूमा, स्मृतिहरूमा, पुराणहरूमा प्रशस्त पर्याप्त मात्रामा बताइएको छ। गुणग्राही हुने भने भगवान श्रीमन्नारायणका युगल चरण कमललाई उपाय उपेय रूपले निश्चय गरेर सदाचार्यका माध्यमद्वारा भगवानका शरणमा पर्नु, शास्त्रका विधानद्वारा भगवानको शरणमा पर्नु, अर्थपञ्चक तत्त्वज्ञ, पञ्चसंस्कार संयुक्त हुनु, अर्थपञ्चकलाई जान्नु, आकारत्रयले सम्पन्न हुनु, तिनलाई महाभागवत भनिन्छ। अर्थपञ्चक तत्त्वज्ञः पञ्चसंस्कार संस्कृताः आकारत्रय सम्पन्नाः ते वै भागवता स्मृता ती भागवतन् ती महाभागवतन्। राजर्षि परीक्षित महाभागवत भइबक्सिन्छ। त्यस्ता प्रसिद्ध महाभागवत जसको सद्बुद्धि छ, उत्तम बुद्धि छ, जुन राजर्षि परीक्षितले वैयासकी शब्दितेन व्यासनन्दन सुखदेव स्वामीद्वारा सुनाइएको जो दिव्य ज्ञान हो, त्यस ज्ञानद्वारा खगेन्द्र ध्वजपाद मूलम भगवान श्रीमन्नारायणको गरुडध्वज भगवान श्रीमन्नारायणको श्रीचरणको सान्निध्यलाई प्राप्त गरिबक्स्यो। त्यो विस्तारपूर्वक सुनाइबक्स्यो। कसरी? तन्नः परम पुण्यमसंवृतार्थ माख्यानमत्यद्भुतयोगनिष्ठम् आख्याह्यनन्ताचरितोपपन्नम् पारीक्षितं भागवताभिरामम्। परम पुण्यम अद्भुतयोगनिष्ठम असंवृतार्थम अनंताचरितोपपन्नम तत् पारीक्षितं भागवताभिरामं तत् भागवताभिरामं पारीक्षितं आख्याहि न आख्याहि। हे भगवान, हे पौराणिक सूत महर्षि, हे रोमहर्षण नंदन, परम सर्वोत्तम सर्वश्रेष्ठ जो बराबर कुनै छँदै छैन भने अधिक कसरी होस्, त्यस्तो जुन सर्वोत्तम पुण्यम अत्यंत पवित्र शुद्ध गर्नेवाला, अतिशय न शोधकम अतिशय शुद्ध गर्नेवाला, अद्भुत योग निष्ठम जो अत्यंत भगवत भक्ति को निष्ठा जसदेखि प्रकट हुन्छ, जहाँ भगवत भक्ति निष्ठा प्राप्त हुन्छ जसद्वारा, त्यस्तो असंवृतार्थम अव्यर्थ अर्थ भएको अत्यंत स्पष्ट सरल प्रक्रियाले सबैले सम्झन सक्ने निर्दुष्ट अर्थ विशुद्ध अर्थले युक्त भएको, जो मुमुक्षु जनहरूलाई अत्यंत उपादेय अर्थले युक्त भएको, जसमा तत्त्वहित पुरुषार्थको प्रतिपादन गरिएको हुन्छ, जहाँ अनन्ताचरितोपपन्नम भगवान श्रीमन्नारायणका पावन चरित्रले गुम्फित भएको, भगवानका दिव्य लीला चरित्रहरूद्वारा युक्त भएको, जुन भगवानका स्वरूप रूप गुण वैभव आदि को कुनै अन्त छैन, त्यस्ता अनन्त भगवानका दिव्य लीलाहरू चरित्रहरूद्वारा
युक्त भएको भागवताभिरामम भगवानका भक्तहरूलाई अत्यन्त मनोहर हृदयहारी वैष्णवजनहरूको सर्वस्व यद वैष्णवानां धनम श्रीमद् भागवतम पुराणममलम यद वैष्णवानां धनम यद वैष्णवानां प्रियम। बताइएको छ त्यस्तो भगवानका भक्तहरूलाई भागवतहरूलाई प्रपन्नजनहरूको सर्वस्व भएको वैष्णवहरूलाई आनन्द दिने भएको जो परीक्षितलाई उद्देश्य गरेर सुनाइएको जो परीक्षित महाराजजीले सुनिबक्सेको त्यस्तो पवित्र श्रीमद् भगवत चरित्र नह आख्याही हामीहरूलाई सुनाइबक्सियोस्। यस प्रकारले सूतजीलाई निवेदन गरिबक्सियो प्रेमपूर्वक नम्रतापूर्वक सभक्ति शौनक मुनिले। त्यो सुनेर सूतजीले आफूलाई धन्य कृतकृत्य ठानिबक्सिन्छ। सूत उवाच अहो वयं जन्मभृतोऽद्यः स्म वृद्धानुवृत्त्यापि विलोमजाताः दौष्कुल्यमाधिं विधिनोति शीघ्रं महत्तमानामभिधानयोगः। अहो हामी जस्ता यस्ता हीन वर्णमा जन्मेर पनि विलोम जाता ब्राह्मणीमा क्षत्रियबाट जन्मेका यस्ता हीन जातिका भएर पनि अहो वयं विलोम जाताः अपि वृद्धानुवृत्त्या अद्य जन्मभृतः आस्म यत् महत्तमानाम् अभिधानयोगः दौष्कुल्यम आधिम शीघ्रम विधुनोति। अहो बडा आश्चर्यको कुरा हो महापुरुषहरूले कति अनुग्रह गरिबक्सिन्छ। विशुद्ध भगवत भक्ति आफै उहाँहरूले सम्झिदिई बक्सेर जातीय भेद गरिबक्सेन ज्ञानलाई हेरिबक्सियो। अहो बडो आश्चर्यको कुरा हो वयम हामीहरू अथवा यो दास अकिञ्चन विलोम जाताः अपि केही हीन कुलमा जन्मेर पनि हीन जातिमा जन्मेर पनि वृद्धानुवृत्ता ज्ञानले आयुले वृद्ध भइबक्सेका यस्ता महापुरुषहरूको सेवाले उहाँहरूको सङ्गत गर्नाले उहाँहरूको सान्निध्यले अद्य यति बेला जन्मभृतः आस्मः बल्ल जन्म पाएको फल भयो हामीहरूलाई। अर्थात् महापुरुषको सेवाले सज्जनहरूको सङ्गतिले सफल जन्म भयो हाम्रो जीवन धन्य भयो। बडो आनन्द आयो आश्चर्य हो महापुरुषहरूको अनुग्रह। हाम्रो भाग्यको के सराहना गर्ने जो महापुरुषहरूले हामीलाई अभिमत गरिबक्सियो यस जस्ता अकिञ्चनलाई यस्तो सौभाग्य अवसर दिइबक्सियो। महत्तमानाम अभिधानयोग महत्तमानाम जो महापुरुष हजुरहरू जस्ता सौनकादि महर्षिहरू जस्ता नैमिषारण्यमा आइबक्सेका समस्त ती भागवतहरू वैष्णवजनहरू हजुरहरू जस्ता सज्जनहरूसँग अभिधान योग हजुरहरूसँग बोल्न पाउनु सुनाउन पाउनु सुन्न पाउनु यो अभिधानको योग भनेको श्रवण र प्रवचन गर्ने जो सम्बन्ध छ यो योगले यो सम्बन्धले दासको जो दौष्कुल्यम आधिम जो हीनता बोध थियो जो हीनता बोध के गर्ने म यस्तो हीन कुलमा जन्मेको हुँ भन्ने जो आदि भनेको मनोव्यथा हो त्यो व्यथा शीघ्रम विधुनोति त्यसलाई तत्काल
समाप्त गर्दछ। यो महापुरुषहरूको ठुलो अनुग्रह हो भने महापुरुषहरूसँग परस्परमा संवाद गर्ने सौभाग्य महापुरुषको सेवाले दौष्कुल्य आदि दूर हुन्छ भने कुतः पुनर्गृणतो नाम तस्य महत्तमैकान्तपरायणस्य योऽनन्तशक्तिर्भगवान् अनन्तो महद्गुणत्वादयमनन्तमाहुः। यह अनंत शक्ति भगवान अनंतः महद्गुणत्वात् यम अनंतम आहुः तस्य महत्तमैकान्तपरायणस्य नाम गृणतः कुतः पुनः दौष्कुल्य आदिम न विधुनोतु अथवा विधुनोति एव। कुतः पुनः दौष्कुल्यम आदिम स्यात्, कुतः पुनः यह भनेको जो अनंत शक्ति भगवान अनंत शक्ति भइबक्सेका त्यस्ता जो भगवान भइबक्सिन्छ। अनंत शक्ति भएको हुनाले र जो अनंत भगवान अनंत शक्ति भएका जो अनंत भगवान भइबक्सिन्छ जसलाई महद्गुणत्वात् अनंत सौशील्य वात्सल्य आदि अनंत गुण भएको हुनाले जसलाई अनन्तम आहु। महान गुणहरूले युक्त भएको हुनाले अनंत गुणले युक्त भएको हुनाले जसलाई अनन्तम आहु अनंत भनेर वेदहरूले भन्छन्, उपनिषदले भन्छन्। सत्यम ज्ञानम अनंतम ब्रह्म यो वेद निहितं गुहायां परमे व्योमन् सोष्णुते सर्वान् कामान् सह ब्रह्मणा विपश्चिता इत्यादि उपनिषदले भन्छ। भगवान सत्य स्वरूप ज्ञान स्वरूप आनंद स्वरूप भइबक्सिन्छ। सत्य गुण विशिष्ट निर्विशेष भइबक्सिन्न भगवान। यी भगवानका दिव्य गुणहरू हुन् जो निरंतर स्वरूप लक्षण हो। यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति इत्यादि तटस्थ लक्षण हुन् भने सत्यम ज्ञानम अनंतम ब्रह्म यी भगवान का स्वरूप लक्षण हुन्। त्यस्ता भगवान जो परमे व्योमन परस्मिन् व्योमनि त्रिपाद विभूति वैकुण्ठमा विराजमान भइबक्सिन्छ त्यस्ता भगवानलाई जसले प्राप्त गर्दछ सोष्णुते सर्वान् कामान् सह ब्रह्मणा विपश्चिता यस्तो बताइएका जो भगवान भइबक्सिन्छ उहाँलाई वेदहरूले पनि अनन्तम आहु अनन्त भनेर भनिबक्सिन्छ। वेदान्तहरूले पनि वेदान्त जान्ने महापुरुषहरूले पनि अनन्त भनिबक्सिन्छ। तस्य महत्तमैकान्तपरायणस्य त्यस्ता जो भगवान महत्तमैकान्त भइबक्सिन्छ त्यस्ता भगवानलाई नै सर्वस्व मान्ने भएका महत्तमैकान्तपरायणस्य परम जो भइबक्सिन्छ महान भइबक्सिन्छ त्यस्ता भगवानलाई नै जसले सर्वस्व आधार उपाय फल मान्ने भएका त्यस्ता महापुरुषहरूसँग अनि त्यस्ता भगवानको महत्तमैकान्त दिव्य गुणहरूको एकान्त परायण अनंत कल्याण गुणहरूको केवल जो आश्रय भइबक्सिन्छ अनंत महत्तमैकान्त अनंत कल्याण गुणहरूका एकमात्र आश्रय भइबक्सेका त्यस्ता भगवान श्रीमन्नारायणको नाम गृणतः दिव्य नामहरूलाई उच्चारण गर्दा कीर्तन गर्दा त्यस्ता भाग्यशाली जनहरूलाई दौष्कुल्य माध्यम कुतः पुनः हीन कुलमा जन्म भएको भन्ने त्यस्ता भगवानको गुण वर्णन गर्न पाउँदा त्यो हीनताबोध कसरी हुन्छ र हुँदैन, अर्थात् हुँदैन। एतावतालं ननुसूचितेन गुणैः असाम्यानतिशायनस्य इत्येतरान् प्रार्थयतो विभूतिर्यस्याङ्घ्रिरेणुं जुषते न भीप्सोः। गुणैः असाम्यानतिशायनस्य एतावता
अलम विभूति प्रार्थयतः इतरान हित्वा अनभिप्सोः यस्य अंघ्रिरेणुम ननु जुषते। यस्य अंघ्रिरेणुम विभूति जुषते। गुण ही अनंत दिव्य कल्याण गुणहर द्वारा असाम्य नतिशायनस्य असाम्य अनतिशायनस्य अर्थात समाभ्यधिक अनंत कल्याण गुणहर द्वारा समाभ्यधिक दरिद्रस्य जो बराबर कोही छैन भने अनतिशायनस्य जो देखि बढी कोही पनि छँदै छैन। यस्ता निस्समाभ्यधिक अनंत कल्याण गुणका समुद्र भइबक्सेका जसलाई न त्वत्समस्त्य भेदिका कुतोन्यो भनेर स्वयं भगवानले गीता के अरे अर्जुनले भनिबक्सिन्छ। न तत्समश्चाभ्यधिकश्च दृश्यते भनेर वेदान्तले बताउनुहुन्छ। त्यस्ता भगवानको सूचितेन यतावता अलम त्यस्ता भगवानको महिमा वर्णन गरेर यतिले पर्याप्त भयो अर्थात् के भनेर सकिन्छ र। जति नै भने पनि थोरै भनियो। यतावता अलम थोरै भनिएको जति भने पनि हामीले अनन्तको महिमा यत्तापूर्वक कसले भन्न सक्छ र। अलिकता भगवानको लवलेश मात्रै भनियो। विभूति भनेको भगवती महालक्ष्मी। विभूति प्रार्थयत भनेको भगवती महालक्ष्मीलाई चाहने भएका भगवती महालक्ष्मी को कृपा कटाक्ष होस् भनेर प्रार्थना गर्ने भएका इतरान ब्रह्मादि देवताहरूलाई पनि हित्वा कटाक्ष कृपा कटाक्ष गर्नलाई तत्काल कृपा कटाक्ष नगरेर अनभिप्सो इच्छा नगरेर पनि जुन भगवती महाविभूति लक्ष्मीले यस्य अंघ्रिरेणुम ननु जुषते भगवान श्रीमन्नारायण का दिव्य चरण कमल को प्रेम पूर्वक सेवा गरी बक्सिन्छ। निश्चय पूर्वक माने जुन भगवान श्रीमन्नारायण को भगवती महालक्ष्मी जसलाई बड़ा बड़ा देवताहरूले भगवती महालक्ष्मी को कृपा कटाक्ष को आशा गरेर पर्खिबक्सेको हुन्छ। युगौं युग तपस्या गरिबक्सिन्छ। ब्रह्मादयो बहुतीतम यदपाङ्ग मोक्ष कामास्तप समाचरण भने चाहिँ त्यस्ती विभूति भनेको त्यस्ती भगवती लक्ष्मीले पनि इतरान हित्वा त्यो प्रार्थना गर्नेवालाहरूलाई भने यसको अर्थ के हो भने उनीहरूलाई वास्ता नगर्या होइन। भगवानका दिव्य चरण कमलमा भएको जो आकर्षण हो भगवान का श्री चरण कमलमा भएको निरतिशय भोग्यता हो ती भोग्यतामा परमासक्ता भइबक्सेकी भगवती लक्ष्मीले इतरान हित्वाहरूलाई त्यता भन्दा यता भगवानको गुणानुभवमा आसक्त भएर यसको अर्थ भगवती महालक्ष्मीले यिनीहरूलाई दया गरी बक्सिनु होइन दया गरी बक्सिन्छ। यति भगवानको श्री चरण कमलमा यस्तो अद्भुत आकर्षण छ कि भगवती लक्ष्मीले इतरान हित्वा यस्य अंघ्रिरेणुम जुषते ननु जुन भगवानको चरण कमललाई बार बार अनुसन्धान गरी बक्सिन्छ। यसले के बतायो भने यसको अर्थ
श्रीमन मंद कटाक्ष लब्ध विभव ब्रह्मेन्द्र गंगाधरां त्वां त्रैलोक्य कुटुंबिनीं सरसिजां वंदे मुकुंद प्रिया। मैंने त्यस्ती भगवती लक्ष्मी जसको अलिकता कृपा कटाक्षको लागि ब्रह्मादि देवताहरूले युगौं युग तपस्या गरी बक्सिन्छ। त्यस्ती भगवती लक्ष्मी पनि जुन भगवान ती अन्यत्र अरूतिर चित्तवृत्ति नगरेर जुन भगवानको अङ्ग्री रेणुम चरणकमललाई निरन्तर अनुसन्धान गरी बक्सिन्छ त्यो साक्षात जो श्रीमन्नारायण भई बक्सिन्छ। वास्तवमा जो श्रीमान हो त्यस्ता भगवान श्रीमन्नारायण परात्पर भई बक्सिन्छ इत्यादि जो सबै समस्त शास्त्रहरूद्वारा बताएको परत्व सर्वोत्तमत्व बताएको हो यसद्वारा भनी बक्सिन्छ श्री विजयध्वजाचार्यले यसमा। त धेरै के भनौँ र यतावतालम ननुसूचितेन यो थोरै भनेर यतिले यही सम्झी बक्सियोस् कि अति गुणै अतिशायनस्य गुणै असाम्य अनतिशायनस्य दिव्य गुणहरूद्वारा सबैभन्दा उत्कृष्ट भई बक्सेको दिव्य गुणहरू यस्ता छन् भगवानमा कि भगवान बराबर कोही छैन भने अधिक को होस् त। यसको अर्थ दिव्य गुणहरूद्वारा सर्वोत्तम भई बक्सेका जो भगवान भई बक्सिन्छ त्यस्ता भगवानको महिमा धेरै के भनौँ र। यही बुझ्न पर्यो कि विभूति ही साक्षात भगवती लक्ष्मीले पनि इतरा प्रार्थयता इतरान प्रार्थना गर्ने भएका अरूहरूलाई पनि हित्वा पख तिमीहरूलाई समयमा दिउँला भनेर भगवानका दिव्य चरणकमलमा भएको जो आकर्षण हो त्यसमा आसक्त भएर निरन्तर भगवानकै चरणकमललाई अनुसन्धान गरी बक्सिन्छ। कस्ता भगवान जुन भगवान सबैतर्फबाट उदासीन भई बक्सिन्छ अनभिप्सो हो अर्थात् स्वयं परिपूर्ण भई बक्सिन्छ त्यस्ता भगवानलाई उदासीन भएका भगवानलाई पनि भगवानका गुणैर्दास्यमुपागतः भनेर लक्ष्मणजीले भने भगवानका दिव्य गुणहरूद्वारा भगवती लक्ष्मी प्रेमपूर्वक जुन चरणकमललाई निरन्तर सेवा गरी बक्सिन्छ त्यस्ता भगवान श्रीमन्नारायणको थोरै गुण गाएको हो। त्यस्ता भगवान कस्ता भई बक्सिन्छ त भन्दा भगवान बडा विलक्षण भई बक्सिन्छ। उहाँको महिमा वर्णन गरेर पार पाइँदैन। यो थोरै एउटा उद्देश्य अलिकता निदर्शन मात्र हो। अनन्त गुण भएका भगवानको गुण कसले वर्णन गर्ने यसको अभिप्राय यही हो कि जुन भगवान परात्पर भई बक्सिन्छ जसका चरणकमलमा भगवती महालक्ष्मी जुन भगवती महालक्ष्मीको अलिकता कृपा कटाक्षले यस्या कटाक्ष वीक्षा क्षणलक्षम लक्षिता महेशास्यु अलिकता करके नजर गर्दा बित्तिकै सानो एउटा अणु पनि सुमेरु बन्दछ, दरिद्र पनि परम सम्पन्न बन्दछ। त्यस्तै भगवती लक्ष्मी त्रैलोक्य कुटुम्बिनी लक्ष्मी जसलाई श्रीमन मंद कटाक्ष लब्ध विभव ब्रह्मेन्द्र गंगाधरा अलिकता मंद कटाक्ष अलिकता कटाक्ष गर्दा पनि उनीहरू ब्रह्मेन्द्र गंगाधर आदि बने। ब्रह्मा इन्द्र भूतभावन शंकर जस्ता त्यस्ता वैभवशाली बनी बक्सियो। त्यस्तो शक्ति सामर्थ्य सम्पन्न भई बक्सियो। त्यो भगवती महालक्ष्मीको अलिकता कृपा कटाक्ष मात्र हो भने त्यस्तै भगवती महालक्ष्मीले पनि सतत जसका श्री चरण कमललाई प्रेमसँग सेवा गरी बक्सिन्छ जो भगवान अनभिप्सो भनेको स्वयं अवाप्त समस्त काम भएको हुनाले कसैलाई नचाहे पनि केही जो अबाकी अनादर भई बक्सिन्छ। केही चाहियो भनेर कसैसँग केही बोल्न परेन, कसैलाई
यसको आदर गरिदिन पाएले मलाई केही गर्ला भन्न परेन, त्यस्तो अभाकी अनादर जो भगवान् भइबक्सिन्छ उहाँको महत्त्व के भनेर यस्ता भइबक्सिन्छ भनेर बताइबक्सिन्छ। र पनि अथापि यत्पादनखावसृष्टं जगद विरिञ्चो पहिर्तार्हणाम्भ शेषां पुनः त्यन्नतमो मुकुन्दात् को नाम लोके भगवत पदार्थ। संसारमा भगवत तत्त्व बाहेक अरू केही छ र? बिना च्युतात् वस्तु तराम न वाच्यम। भगवान् अच्युत बाहेक वक्तव्य कुनै वस्तु नै छैन। कस्ता भगवान्? यत्पाद नखावसृष्टम, जुन भगवान को यत्पाद नखावसृष्टम शेषम जगत पुनाति अथ मुकुंदात अन्यतमः लोके भगवत पदार्थ को नाम। अथापि त बिरिंचो पहिर्तार्हणाम्भ। भगवान श्रीमन नारायणले जब आफ्नो वामन अवतारमा दिव्य स्वरूप विराट स्वरूप धारण गरेर 3 पाउ पृथ्वीले बलिको लोक नाप्ने बेलामा भगवानको पाउलाई पर्याप्त भएन। तद विष्णु बलिबन्धन प्रकरणे पूर्णम पदम नाभवत। भगवानका पाउलाई पर्याप्त भएन बलिको साम्राज्य अर्थात सारा ब्रह्माण्ड त्यसको उपलक्षणले। त त्यति बेला यत विरिञ्चो पहिर्तार्हणाम्भ, ब्रह्माजी द्वारा विरिञ्च विधाता द्वारा उपहिर्त अर्पण गरिएको छ अर्घ्य पाद्यको निमित्तमा पूजाको लागि अम्भ जल, जसले ब्रह्माजीले अर्पण गरिएको जो अर्घ्य जल हो भगवानको पाउ धुनको लागि। भगवानले आफ्नो पाउ बढाउँदै ब्रह्माण्डको अण्डकटा भेदन भयो। त्यति बेला सत्यलोकमा भएका पितामह ब्रह्माजीले धातु कमण्डलु जलम तदुरुक्रमस्य, विधाता ब्रह्माजीले कमण्डलुको जलले भगवानको पाउ प्रक्षालन गरिबक्स्यो। त भगवानको पाउ प्रक्षालन गरिएको त्यो जो जल हो, जुन यत्पाद नखावसृष्टम, जुन भगवानको नख वाम पादाङ्गुष्ठ नखबाट अवसृष्टम भनेको त्यहाँबाट निगलित भएको, त्यहाँबाट बगेको भगवानको वाम पदाङ्गुष्ठबाट झरेको जो भगवानको पाउ प्रक्षालित अवने जनोदक हो, भगवानको पाउ प्रक्षालन गरेको पवित्र जल हो। त्यसलाई शेषम, जुन जलले शेषम जगत पुनाति, पिता के अरे भगवान शंकर सहित शेषम सशिवम जगत पुनाति, भगवान शंकर सहित सारा 14 भुवनलाई पवित्र पार्दछ। यसले के सिद्ध भयो त? एउटाले पाउ पसार्दी बक्स्यो, एउटाले पाउ धोइ बक्स्यो। एउटाले त्यो पाउ प्रक्षालन गरेको जललाई फेरि आफ्नो शिरमा राखी बक्स्यो। यसले यो सिद्ध हुन्छ कि भगवान श्रीमन्नारायण सेव्य भइबक्सिन्छ, विधिरुद्रहरू सेवक भइबक्सिन्छ निस्सन्देह। तस यत्पाद नखावसृष्टम, जुन भगवानको चरणकमलको नखाग्र भाग धोएर झरेको जलले शेषम जगत पुनाति, सदाशिव भगवान शंकर सहित 14 भुवनलाई पवित्र पार्दछ भने अथ यिनी सबै कारणले
यस्ता अनंत कल्याण गुण का समुद्र भइबक्सेका हुनाले जसलाई तीर्थपद भनिन्छ, पवित्र चरण भनिन्छ, त्यस्ता भगवान श्रीमन्नारायण जो श्रीहपति भइबक्सिन्छ, त्यस्ता मुकुन्दात अन्यतमः लोके भगवत पदार्थ को नाम, त्यस्ता मुकुन्द भगवान देखि अर्को कुनै भगवत पदवाच्य कुनै छ? अन्यत्र भगवत शब्द भनेको केवल सम्मानको लागि हो। यो भगवत शब्दको निर्वचन श्री विष्णु पुराणमा बडा राम्रोसँग बताएको छ। सुनाले मैत्रेय भगवत शब्द वासुदेवस्य नान्यगः, यो भगवत शब्द नारायणको हो, लक्ष्मीपति नारायणको हो, वासुदेवको हो। अन्यत्र आदरको लागि, सम्मानको लागि प्रयोग गरिएको हो। अन्यत्र सोपाधिक हो, निरुपाधिक भगवत शब्दले भगवान नारायणलाई नै बताउँदछ। त्यस हुनाले त्यस्तो मुकुन्दात श्रीहपति मुकुन्द भगवान नारायणलाई छोडेर अन्यतमः अर्को कुनै लोके संसारमा भगवत पदार्थ को नाम, भगवत पदवाच्य कुनै छ र? अर्थात् कुनै पनि छैन। सर्वेश्वर भगवान नारायण नै भगवत शब्दवाच्य भइबक्सिन्छ। यस हुनाले जगतमा सर्वोत्कृष्ट भगवती लक्ष्मी, त्यसपछि सर्वोत्कृष्ट भइबक्सिन्छ। ईश्वरीं सर्वभूतानां भनेर स्वयं ऋग्वेदमा श्री सूक्तले बताउँदछ, सबैको नियन्त्री भइबक्सिन्छ। त्यस्तै भगवती लक्ष्मीले पनि जुन भगवानको चरणकमललाई निरन्तर प्रेमपूर्वक सेवा गरिबक्सिन्छ, जुन भगवानका चरणकमललाई ब्रह्मा शिव ठुला ठुला देवताहरूले नि निरन्तर सेवा गरिबक्सिन्छ भने त्यस्ता भगवानभन्दा कोही ठुलो हो त? कोही पनि छैन। भगवान सिन्धु हो, अरू बिन्दु हो। यही परम सत्य हो। यत्रानुरक्ता सहसैव धीरा व्यपोह्य देहादिषु सङ्गमूढं व्रजन्ति तत्पारमहंस्यमन्त्यं यस्मिन् हिंसो पशमः स्वधर्मः। ओहो, भगवानको अनुग्रहले सहसैव यत्र अनुरक्ताः धीराः देहादिषु ऊढं संगम व्यपोह्य तत् अन्त्यं पारमहंस्यं व्रजन्ति यस्मिन् अहिंसोपशमः स्वधर्मः। सहसैव अकस्मात अचानक भगवानको निर्हेतु कृपा द्वारा, सहसा अकस्मात भगवानको निर्हेतु कृपा द्वारा यत्र जुन भगवानमा, यत्र यस्मिन् भगवती मुकुन्दे, जुन भगवान मुकुन्दमा गोविन्दमा अनुरक्ता अनुरागले युक्त भएका, भक्तिले सम्पन्न भएका, भक्तिले युक्त भएका धीराः इन्द्रियलाई जितेका, संयतेन्द्रिया धीराः धिया परमात्मनि रमन्ते, बुद्धिले भगवानमा रमाउने हुनाले इन्द्रियलाई जितेका यस्ता व्यक्तिहरूले देहादिषु ऊढं सङ्गम विसृज्य व्यपोह्य, शरीर र शरीर सम्बन्धी देह गेहादिमा, पुत्र कलत्र आदिमा ऊढम अत्यन्त गाढ बलियो जो सङ्गम भनेको आसक्ति छ, त्यसलाई व्यपोह्य तिरस्कार गरेर, दूर गरेर, हटाएर अन्त्यम तत् पारमहंस्यम, जो अत्यन्त सर्वोत्कृष्ट, जो अंतिम हो, सर्वोत्तम हो, जो पारमहंस्यम, परमहंस महाभागवतहरू द्वारा जुन परमहंस मोक्षाश्रमी
महात्माहरू जुन भगवानलाई प्राप्त गर्दछन्, पारमहंस्यम ब्रजन्ति, परमहंसले प्राप्त गर्ने फल, सन्यासी मोक्ष धर्म भएमा मोक्ष धर्मानुरागी, मोक्ष धर्म पथका पथिक महाभागवतहरूद्वारा जुन पदलाई प्राप्त गरिन्छ, जुन पदमा उनीहरूले पुग्दछन्, जुन आश्रममा अर्थात् सन्यासीको अर्थ चतुर्थ आश्रममा जानु पनि अर्थ हो, तर संसारमा भएको जो आसक्ति हो यसलाई त्यागेर भगवानका श्री चरण कमललाई उपाय उपेय मानेका तिनीहरूलाई पनि न्यास भनेको यो नाश हो, यो आत्मा भगवानको नाश हो, भगवानलाई अर्पण गरेका तिनीहरू पनि शुक्ल सन्यासी हुन्छन्। त्यसो हुनाले पारमहंस्यम, परमहंस देह गेहादिमा विरक्त भएका महाभागवतहरूद्वारा जो उहाँहरूले जुन फल प्राप्त गरी बक्सिन्छ, जुन पदमा पुगी बक्सिन्छ, जुन आश्रममा अहिंसो परम, अहिंसाको परित्याग हुन्छ, अहिंसाको उपरम हुन्छ, के अरे यस्मिन् अहिंसा, जहाँ हिंसाको त्याग हुन्छ, यस्मिन् अहिंसा, जसमा हिंसाको त्याग हुन्छ, र त्यही नै वास्तवमा उपरम सबभन्दा उच्च स्थान हो, विश्राम स्थान हो। हिंसा त्याग गरेर भागवत धर्ममा रहन्छन्, जसलाई स्वधर्म भनेको भागवत धर्म भनिन्छ, जसमा दया दान आदि गरेका स्वाभाविक धर्म हुन्छन्। त्यस्तो पारमहंस धर्ममा महाभागवतहरू लागि बक्सिन्छ, अर्थात् परमहंस महाभागवतहरूले अनुसन्ध्याय यो श्रीमद् भागवत महापुराण पारमहंस संहिता हो, सात्वत संहिता हो, भागवतहरूले अनुसन्ध्याय भागवतहरूको सर्वस्व भएको जो यो संहिता हो। यस्तो संहिताको अनुसन्धान गर्ने व्यक्तिहरू जस्तै भगवानका दिव्य गुणहरू पनि जब भगवानले कृपा गरिबक्स्यो भने सहसैव अचानक यत्र, जुन भगवान मुकुन्दमा अनुरक्त भएका महाभागवतहरूले, धीर व्यक्तिहरूले देहादिषु शरीर सम्बन्धी आदिमा ऊढम भनेको अत्यन्त आसक्तिमय, अत्यन्त बलियो बाँधिएको जो बन्धन हो, रूढ मूल जो बन्धन हो, त्यसलाई सङ्गम भनेको आसक्तिलाई पेपैया त्यागेर अन्त्यम जो अन्तिम हो तत् पारमहंस्यम, त्यो परमहंसले प्राप्य मुमुक्षु व्यक्तिहरूले प्राप्य त्यो आश्रममा जान्छन्, जुन आश्रममा अहिंसा माने हिंसाको त्याग हुन्छ, हिंसा हुँदैन, मन वचन कर्मद्वारा कसैलाई दुःख दिइन्न, र जहाँ उपशम भनेको संसारका तुच्छ कामनाको उपरम हुन्छ, विरति हुन्छ, जहाँ स्वधर्म दयादि स्वाभाविक धर्म हुन्छ। त्यस हुनाले प्रभु हजुरहरू यस्ता उत्तम स्वरूपज्ञ महाभागवतहरू भइबक्सिन्छ, हजुरहरूले यस दासलाई सोधिबक्स्यो जो हजुर स्वयं ज्ञानका सूर्य जस्ता भइबक्सिन्छ। अहम विपृष्टोर्यमणो भवद्भिः राचक्षात्मा वगमोत्र यावान् नभः पतन्त्यात्मसमं पतत्रिणः तथा समं विष्णुगतिं विपश्चितः। हे आर्यमणः, भवद्भिः पृष्टः अहम् अत्र आत्मावगमः यावान् आचक्षे, यतो हि पतत्रिणः आत्मसामं नभः पतन्ति तथा विपश्चितः समं विष्णुगतिं
पतन्ति। हे आर्यमण, आर्यमा भनेको सूर्य। हे आर्यमण, सूर्य समान ज्ञान प्रकाशले उक्त भइबक्सेका। सूर्यले बाहिरको अन्धकार दूर गरी बक्सिन्छ, तर हजुरहरू त्यहाँभन्दा विलक्षण भई बक्सिन्छ। हजुरहरूले बाहिरको पनि र भित्रको अनादिकालदेखि अन्तस्करणमा भएको सारा पापहरूलाई, पापान्धकारलाई दूर गर्ने भएका, अज्ञान अन्धकारलाई दूर गरी बक्सिने भएका, ज्ञान स्वरूप भइबक्सेका हे आर्यमण, हे वेद स्वरूप भइबक्सेका महाभागवत हो। भवद्भिः पृष्ठ, हजुरहरूद्वारा सोधिएको यो अहम अत्र यो अकिञ्चन दासले यहाँ भगवानको गुण वर्णन गर्ने प्रसङ्गमा हजुरले सोधिबक्स्यो। दासले यत्तापूर्वक भन्न सक्दैन। आत्मा अवगम यावान, जतिको दासलाई जान्दछु, जति भन्न सक्दछु, जानेको पनि भन्न सक्दिनँ, जे भन्न सक्दछु। यावान आत्मा अवगम यावान, जतिको दासलाई ज्ञान छ अर्थात् भन्न सक्ने सामर्थ्य छ, तावत आचक्षे, त्यति दासले हजुरलाई निवेदन गर्नेछु, सुनाउनेछु, भन्नेछु। कसरी? जस्तै पतत्रिण आत्मसमम नभः पतन्ति, पक्षीहरू आकाशमा उडेर आएर वृक्षमा बस्दछन्। त्यसको अर्थ यो होइन कि पक्षीहरूले आकाशको पुरा सीमा नापेर आए। यस्तै चाहिँ भगवान गोविन्द कस्ता भइबक्सिन्छ। इषुक्षयान् निवर्तन्ते नान्तरिक्ष क्षितिक्षयात्, मतिक्षयान् निवर्तन्ते न गोविन्द गुणक्षयात्। हामीहरूले देख्छौँ कुनै वीर व्यक्तिले आकाशमा बाण छोड्यो भने त्यो बाणको वेग सकिएपछि फर्कन्छ, अन्तरिक्षको सीमा पुरा पार गरेर फर्कने होइन। इषुक्षयान् निवर्तन्ते न गोविन्द गुणक्षयात्, के अरे नान्तरिक्ष क्षितिक्षयात्, अन्तरिक्षको सीमा सकिएर होइन। त्यस्तै मतिक्षयान् निवर्तन्ते न गोविन्द गुणक्षयात्, आफ्नो बुद्धि सामर्थ्य सकिन्छ अनि त्यसपछि फर्कन्छन्, गोविन्दको गुण सकिँदैन। त्यस हुनाले एतेपि यस्य महिमार्ण वै पुरुषस्ते भनेर यमुनाचार्य स्वामीजीले भनिबक्सिन्छ। यथा जस्तै पतत्रिण, पक्षीहरू नभः पतन्ति, आकाशमा उड्दछन्। आकाशमा आफ्नो जति सामर्थ्य छ त्यति उड्न सक्छन्। कहाँसम्मको गति छ? पक्षीहरूको अलग अलग गति हुन्छ। कुनै कतिसम्म उड्छन्, गरुड कतिसम्म उड्छन्, ती सबैको अलग अलग हुन्छ। जति उडे पनि आकाशको अन्तरिक्षको सीमा उनीहरूले भेद गर्दैनन्। पल्लो छेउ पुग्न सक्दैनन्। त्यस हुनाले प्रभु के भनौँ र, दासले यथामति केही हजुरहरूको आज्ञा अनुसार दासले निवेदन गर्दछ भनेर आफूले नैश्य अनुसन्धान गरिबक्सिन्छ, विरह मान्यता देखाइबक्सिन्छ। हे शौनकादि मुनि हो, एकदा धनुरुद्यम्य विचरन् मृगयां वने मृगान् अनुगतः श्रान्तः क्षुदितस्त्रिशतो भृशम्। एकदा कुनै बेलामा परीक्षित महाराज जो भइबक्सिन्छ, धनु उद्यम्य वने मृगयां विचरन् मृगान् अनुगतः श्रान्तः भृशं क्षुदितः त्रिषितश्च आसीत्। कुनै बेलामा राजा परीक्षितले मृगयां विचरन्, शिकार खेल्नको लागि जान इच्छाले धनुरुद्यम्य, हातमा धनु लिएर, धनुष बाण लिएर वनमा मृगान अनुगत, मृगहरूका पछि पछि दौडी बक्सियो। दौड्दा दौड्दा श्रान्त, थाकी बक्सियो, क्षुदित, भोक पनि लाग्यो, तृषित, प्यास पनि, भृशम अत्यन्त श्रान्त, क्षुदित, तृषित, अत्यन्त थाकी बक्सियो, गलित भइबक्सियो, क्षुदित भोकाइ बक्सियो र तृषित प्यासा पनि भइबक्सियो। भोक प्यासले पनि मलाई सतायो अनि अतिशय आयासले थकाइ पनि लाग्यो। अनि त्यति बेला जलाशयमा चक्षाण प्रविवेश तमाश्रमं ददर्श मुनिमासीनं
शांतम मीलित लोचनम। प्यास लाग्यो उनीहरूले सर्वप्रथम पिपासा निवृत्तिको लागि जलाशयम आचक्षाण तम आश्रमम प्रविवेश आसीनम शांतम मीलित लोचनम मुनिम ददर्श। अर्थात जलाशयम आचक्षाण, पानीको लागि तलाउ खोज्दै खोज्दै, अचक्षाण जलाशयम अचक्षाण नदेखेर, पानी खोज्दा खोज्दै अचक्षाण कहीँ पनि जलाशय नदेखेर तम आश्रमम प्रविवेश, त्यो प्रख्यात प्रसिद्ध समीक ऋषिको आश्रममा प्रविवेश पुगिबक्स्यो, प्रवेश गरिबक्स्यो। त्यस आश्रममा आसीनम शांतम मीलित लोचनम मुनिम ददर्श। त्यहाँ त्यस आश्रममा ध्यानासनमा आसीनम विराजमान भइबक्सेका, शान्तम भनेको शान्त प्रसन्न अनुहार भएका, मिलित लोचनम ध्यानमग्न भएको हुनाले आँखा बन्द गरिएका, आँखालाई बन्द गरेका त्यस्ता मुनिम भगवत मननशील एउटा मुनि समीकलाई, ऋषिलाई ददर्श देखिबक्स्यो। जलाशय नभेटेर पानीको खोजीको लागि आश्रममा पुगिबक्स्यो। महात्मा कस्ता भइबक्सिन्थ्यो? प्रतिरुद्धेन्द्रिय प्राण मनोबुद्धिमुपारतम स्थानत्रयात् परम प्राप्तम ब्रह्मभूतमभिक्रियम्। प्रतिरुद्धेन्द्रिय प्राण मनोबुद्धिमुपारतम, बाहिरतिर गएका इन्द्रियहरूलाई प्रतिरुद्ध इन्द्रिय तिनलाई अन्तर्मुखी गराएर प्राणलाई, मनलाई, बुद्धिलाई, यी सबैलाई बाह्य व्यापारदेखि भित्र ल्याएका, बाह्य व्यापारदेखि उपारतम भनेको विराम गरिबक्सिएका, बाह्य व्यापारले शून्य इन्द्रियलाई गराइबक्सिएका यस्ता प्रतिरुद्धेन्द्रिय प्राण मनोबुद्धिम उपारतम स्थानत्रयात् परम प्राप्तम ब्रह्मभूतम अभिक्रियम मुनिम ददर्श। अर्थात इन्द्रियहरूलाई बाहिर शब्दादि व्यापारदेखि उपरत गराइबक्सिएको, स्थानत्रयात् परम प्राप्तम जाग्रत स्वप्न सुसुप्ति यी तीनदेखि माथि मनलाई लगाइबक्सिएको, त्यसदेखि माथि परम प्राप्तम, परम भनेको आत्मानुभवमा पुगिबक्सिएका, परम स्वात्मानं प्राप्तम अनुभवन्तम अनुभव गरिबक्सिने भएका, अभिक्रियम विरुद्ध क्रियाले रहित भइबक्सेका, केवल चिन्तनमा मग्न भइबक्सेका त्यस्ता ब्रह्मभूतम भगवत विषयलाई अनुभव गरिबक्सिने भएका, भगवत विषय अनुभव गरिबक्सिने भएका, भगवत विषयको अनुभवले युक्त भइबक्सेका त्यस्ता मुनिलाई देखिबक्सियो। कस्ता भइबक्सिन्थ्यो त? शरीरका उहाँका व्यवहारहरू व्यापारहरू भन्दा विप्रकीर्णम जटाच्छन्नम, विप्रकीर्ण जटाच्छन्नम रौरवेण जिनेन च विशुष्यत्तालुर्दकम तथा भूतमया चत। विप्रकीर्ण जटाच्छन्नम अस्तव्यस्त कोरीबाटी नगरिएका, जताततै छिरेलिएका जटाले युक्त भएको शिर जसको रौरवेण अजिनेन च, यो कृष्णसार मृग हो, त्यसको चर्मले आच्छन्न भएको, अर्थात् मृग चर्ममा बसिबक्सिएको त्यस्तो अवस्थामा विराजमान भइबक्सेका, ध्यानमग्न भइबक्सेका मुनिलाई विश्वस्य तालु तथाभूतम, त्यस रूपमा रहेका त्यस्तामा केही समीक मुनिलाई विश्वस्य तालु, प्यासले तालु सुक्न आँटेका छँदा राजा परीक्षितले
उदकम अयाचत, पानी मागी बक्स्यो। समीक ऋषिसँग जो ध्यानमग्न भइबक्सिन्छ उहाँसँग जलम देही भनेर पानी मागी बक्स्यो। भगवानको ध्यानमा मग्न भएका उहाँले त्यो ख्याल भएन। अलब्ध तृणभूम्यादिरसं प्राप्त्यार्यसो नृतः अवज्ञातमिवात्मानं मन्यमानश्चुकोपः। राजा परीक्षितलाई कलिको प्रभाव पर्यो। शास्त्रले भन्छ गुरु राजा देवता अरू सब भला मानिस कहाँ नजानु, खाली हात वचन यही छन् शास्त्रहरूमा। उहाँले पहिले आफ्नो कर्तव्य पुरा गरिबक्सेका छैन। ऋषिको आश्रममा गइबक्सेको छ, केही सौगातहरू केही बलि उपहार लिएर आफूले गएर साष्टाङ्ग प्रणिपात आदि गर्न पर्ने हो। त्यो गरिबक्स्यो कि नै, पहिले नै रिसाइबक्स्यो। कहिले उहाँले आफूले सम्मान खोजिबक्स्यो। अलब्ध तृणभूमि आदि, जसले चटाई आदि आसन आदि प्राप्त गरिबक्सेन। तृणभूमि आदि, तृण निर्मित आसन आदि, भूमि बस्नको लागि ठाउँ, अनि आदि शब्दले अन्न जल आदि, भोकाएका प्यासेका हुनाले जल आदि पनि अलब्ध तृणभूमि आदि। अनि असम्प्राप्तार्घ्य सुनृत, प्राप्त गरिबक्सेको छैन। अर्घ्य र सुनृता, ऋतम र सुनृता बाणी, मिठो स्वागत युक्त बाणी। ओहो स्वागतम सुस्वागतम, राजन हजुर आइबक्स्यो, हजुरलाई स्वागत छ भन्ने यस्तो बाणी पनि प्राप्त नगरेका छँदा राजा परीक्षित आत्मानम अवज्ञातम इव मन्यमान चुकोपः, आफूलाई तिरस्कार गरिएको, आफूलाई अनादर गरिएको जस्तो मन्यमान सम्झेर चुकोपः रिसाइबक्स्यो। असम्प्राप्तार्घ्य सोनृत, शास्त्रको प्रक्रियामा कोही अतिथि आयो भने पहिले तिनलाई प्रेमले हेर्नु, चक्षुर दद्यात मनो दद्यात, मनले नै उनको सेवा गर्ने भाव गर्नु। वाचम दद्यात च सुनृतान, त अत्यन्त प्यारो बाणी दिनु। यहाँ केही बोलिबक्स्यो, केही पनि बोलिबक्सेन। अनुव्रजेत उपासित सयज्ञ पञ्चदक्षिण, लिन जाने, ल्याएर विराजमान गराएर अनि त्यसपछि नजिकै बस्ने। उहाँलाई केही थाहा छैन, समाधिस्थ भइबक्सिन्छ, ध्यानमग्न भइबक्सिन्छ समीप ऋषि। अब यहाँको त्यही बेलामा विनाशकाले विपरीत बुद्धि, यस्तो कहिल्यै भएको थिएन, त्यस्तो भयो। अभूतपूर्वः सहसा क्षुत्रिभ्याम अर्दितात्मनः ब्राह्मणं प्रत्यभूत ब्रह्मन् मत्सरो मन्युरेव च, मन्युरेव च। हे ब्रह्मन, हे शौनक महामुनि, क्षुत्रिभ्याम अर्दितात्मनः, भोक र प्यासले अत्यन्त तडपेका, आत्तिएका, जसको शरीर मन अत्यन्त आकुल व्याकुल भएको छ भोक र प्यासले, यस्ता राजालाई अभूतपूर्व मत्सरः मन्यु, कहिले यस्तो नभएको, यस्तो क्रोध कहिले आएकै थिएन उहाँलाई। अभूतपूर्व, पहिले यस्तो नभएको, प्राग अनुत्पन्न। मत्सर भनेको ईर्ष्या, अमर्ष। अनि मन्यु भनेको क्रोध। यो ब्राह्मणम प्रति अभूत, ब्राह्मण प्रति सहसा अभूत, अचानक ब्राह्मण प्रति त्यस्तो राजाको अमर्ष र मत्सर र क्रोध भयो। मन्यु भनेको क्रोध भयो। तत्काल अचानक सहसा कहिल्यै नआएको क्रोध त्यति बेला प्रकट भयो। अनि त्यो क्रोधले के गर्यो त? क्रोध रन्थन आएर अब के गर्यो त? सतु ब्रह्म ऋषेरंशे गता सुमृगम रुषा विनिर्गच्छन् धनुष्कोट्या निधाय पुरमागमत्। त्यही कली त्यति बेला मरेको सर्वरूपले त्यहाँ पल्टेको थियो, बुद्धिभ्रष्ट गरायो उहाँलाई। स तु विनिर्गच्छन् रुषा धनुष्कोट्या ब्रह्मऋषि अंशे गतासुम उरगम निधाय पुरम आगमत्।
स भनेको राजा परीक्षित महाराजले तु ओहो दुःखको कुरा हो। त्यसपछि के गरिबक्स्यो त विनिर्गच्छन् आफ्नो त्यहाँबाट निक्लँदा त्यो आश्रम छोडेर जाने बेलामा मलाई जल अर्घ्य आदि केही मिलेन भनेर त्यहाँ निक्लिने बेलामा रुषा अत्यन्त क्रोधले धनुषको अग्रभागले धनुषको टुप्पाले ब्रह्मर्षि समीकका काँधमा गतासुम उरगम मरेको निष्प्राण सर्पलाई निधाय गलामा राखिदिएर माला अर्पण गर्ने सम्मान गर्ने योग्य महात्मालाई त्यस्तो अपमान गरेर पुरम आगमत आफ्नो राजदरबारतिर प्रस्थान गरिबक्स्यो, राजदरबारमा आइबक्स्यो। अर्थात् तिमीले म अतिथिलाई जसरी सम्मान गर्यो त्यस्तै मैले पनि तिमीलाई यो सुकुमार सर्पको मालाले तिमीलाई सम्मान गर्दछु भनेर व्यङ्ग अभिनय गर्दै त्यो भाव मानो मलाई तिमीले सम्मान गरेनौ ल तिमीलाई पनि मैले यस्तै सम्मान गरेँ भनेर राजा आफ्नो दरबारमा आइबक्स्यो। के भनेर एष किं निवृत्ताशेष कर्णो मिलिते क्षण मृषा समाधिराहोषित किं नु स्यात् क्षत्रबन्धुभिः। सर्प किन गला लगाइदिबक्स्यो भन्दा किम एष मुनि निवृत्ताशेष कर्ण उत मिलिते क्षण निवृत्ताशेष कर्ण मिलिते क्षण यथा समाधिस्थ उत आहोस्वित छत्रबन्धुभिः किम्नु मृषा समाधि अर्थात ऐसा यी महात्मा ऐसा मुनि यी महात्मा किम के निवृत्ताशेष गर्न साँच्चै नै समस्त इन्द्रियहरूलाई स्वाधीन गरेर आँखा चिम्लेर बसेका हुन्। साँच्चै नै यिनी समाधिका अवस्थामा छन्। सत्य समाधि हो यिनको अथवा आवश्यक अथवा यी क्षेत्रीयहरूसँग हाम्रो के प्रयोजन भनेर मलाई व्यवस्था गरेको, मलाई वास्ता नगर्नलाई आँखा चिम्लेर बसेका हुन् कि साँच्चै नै यिनी समाधिमा हुन् भन्ने यस्तो बुद्धिले अथवा मृषा समाधि झुटो समाधिमा मात्रै बसेका हुन् कि भन्ने सोचेर गलामा सर्प राखेर गए। तस्य पुत्रोति तेजस्वी विहरन् बालकोर्भकैः राज्ञाघं प्रापितं तातं श्रुत्वा तत्रेदमब्रवीत्। तस्य पुत्रः अति तेजस्वी समीक मुनि का पुत्र तस्य अति तेजस्वी पुत्रः बालकः अर्भकैः सह विहरन् तातं राज्ञा अघं प्रापितं श्रुत्वा तत्र इदम् अब्रवीत्। तस्य बालकः ती मुनि समीक का जो बालक भइबक्सिन्छ श्रृंगी नाम गरेका बालक हुनुहुन्छ अति तेजस्वी ब्रह्मतेजले सम्पन्न निग्रह अनुग्रह समर्थ कसैलाई श्राप दिन आशीर्वाद दिन पनि समर्थ भइबक्सेका तस्य समीक मुनिका बालक जो बालक हुनुहुन्छ अति तेजस्वी भनेको ब्रह्मतेजले सम्पन्न भइबक्सेका साप आशीर्वाद दिन समर्थ भइबक्सेका उहाँका जो पुत्र भइबक्सिन्छ अर्भकै अरू बालकहरूका साथमा विहरन कोशी नदीमा जलविहार गर्दै छँदा तातम राज्ञ अघम प्रापितम श्रुत्वा राजा परीक्षितले आफ्ना पिताजीलाई अघम प्रापितम दुःख दिए अपमान गरे भन्ने सुनेर कसैले गएर देखेकाले सुनाइदिए
तत्र इदम ती सबै बालकका बीचमै अत्यन्त क्रोधले युक्त भएर यो भनिबक्सियो। अहो अधर्म पालानां पीबनां बलिभुजामिव स्वामिन्नघं यद्दासानां द्वारपानां सुनामिव। अहो बड़ा दुःखको कुरा छ। पीबनां पालानां अहो अधर्म यत् स्वामिनी दासानां अघम बलिभुजां द्वारपानां सुनामिव। बड़ा दुःखको कुरा छ। पीबनाम भनेको पीबा भएका मोटाएका जो पालनाम भनेको हामीलाई पालन गर्ने भन्ने अहंकार भएका राजाहरूको ओहो यस्तो अधर्म, जसले रक्षा गर्ने उसले भक्षण गर्ने, यत्रो अन्याय गर्ने। हे बालक हो, मेरा साथी हो, हे मित्र हो, मैले यिनलाई दण्ड दिन्छु भनेर सबैलाई सुनाउँदै हुनुहुन्छ। स्वामिनी भनेको आफ्ना स्वामी भएका ब्राह्मण वर्गमा यी दास भएका दासानाम जो दास भएका क्षत्रियहरूको अघम यिनीहरूले यत्रो पाप आचरण गर्ने, यत्रो हामीलाई अपमान गर्ने, यो कस्तो भयो। खाएर मोटाएर पुष्ट भएका यी राजाहरूले आफ्नै मालिक ब्राह्मणमा यत्रो अधर्म गर्ने, मानव जस्तै कि त्यो कस्तो हो। बलिभुजाम भनेको बलिभोजन गर्ने, कौवा बलिभोजन गर्ने, काग बलि श्वान बलि दिन्छ। द्वारपानाम द्वारमा ढुकेर बसेका कति बेला कलो दिन्छन् हेर, बलिभुक भएका जो कुकुर छन् तिनीहरूले उल्टै कुकुरले आफूले द्वारपाल बनाएको कुकुरले टोके झैँ यस्तै हामीले हाम्रा सेवकहरूले हामीलाई नै यस्तो अपमान गर्ने। किनभने ब्राह्मणै क्षत्रबन्धुरी द्वारपालो निरूपित सकथम तद्गृहे द्वास्त सभाण्डम भोक्तुमर्हति। ब्राह्मणहरूले क्षत्रबन्धुरी वास्तवमा क्षत्रियहरूलाई त ब्राह्मणै द्वारपालो निरूपित, ब्राह्मणहरूले द्वारपाल रक्षक बनाइबक्सेको। स द्वास्थ सभाण्डम तद्गृहे सभाण्डम भोक्तुमर्हति। कथम भोक्तुमर्हति? अथवा क्षत्रबन्धु भनेको क्षत्रियहरू वास्तवमा भनेको वास्तवमा ब्राह्मणहरूद्वारा द्वारपालो निरूपित, जस्तै कुकुरलाई सुरक्षाको लागि राखिन्छ त्यस्तै झैँ आफ्नो सुरक्षाको लागि ब्राह्मणले क्षत्रियलाई नियुक्त गरिबक्सेको। तिनै ब्राह्मण क्षत्रियहरूले ब्राह्मणलाई द्वास्थ द्वारमा भएको द्वारपाल रूपले रहेको कुकुरले तद्गृहे ब्राह्मणका घरमा सभाण्डम भोक्तुमर्हति के भाँडा गएर भगवानलाई हवन गर्न ठिक पारेको पायस आदिलाई कुकुरले गएर खान योग्य हुन्छ त? अर्थात् वास्तवमा ब्राह्मणको कश्यप महर्षिले सबै ब्राह्मणलाई दिइबक्सिएको, दान गरिबक्सियो। ब्राह्मणले प्राप्त गरेको त्यो भूमि पुनः परशुरामथीमा आयो। परशुरामले आफूले त्यो सबै क्षत्रियहरूलाई ल तिमीहरूले अब यसलाई तिमीहरूले रेखदेख गर भनेर दिइबक्सियो। परशुरामद्वारा फेरि भगवान रामको अधिकारमा आयो। भगवान रामले सबै ब्राह्मणहरूलाई दान दिइबक्सियो। फेरि ब्राह्मणहरूले त्यो राज्य लिएर भगवत चिन्तन राज्यम नाम महाव्याधि यो हामीलाई चाहिएन भनेर फेरि ब्राह्मणहरूले विकल्पमा क्षत्रियलाई ल तिमीहरूले हाम्रो राज्य सम्हाल भनेर दिएको हुनाले
शास्त्रका अभिमत वचनलाई हेर्ने भने पृथ्वीको राजा ब्राह्मण हुन्। ब्राह्मणले अभावे कुरुते पतिम भने चाहिँ ब्राह्मणका अभावमा क्षत्रियलाई पृथ्वीको राजा बनाएको हो, शासक बनाएको हो। त्यस हुनाले यसको स्वामित्व ब्राह्मणमा हो। विकल्पमा तिनीहरूलाई राखिएको द्वारपाल जस्तै उनीले हामीलाई टोक्ने भनेर बालक ब्राह्मण बालकलाई अत्यन्त क्रोध आयो श्रृंगी ऋषिलाई। कृष्णे गते भगवते शास्त्री उत्पथगामिनां तद्भिन्न सेतुन अद्याहम शास्मि पश्यत मे बलम। ये साथ ए मित्र हो, उत्पथगामिनां शास्त्री भगवती कृष्णे गते तद्भिन्न सेतुन अद्य अहम शास्मि मे बलम पश्यत। हे मित्र हो, आफ्ना बाल सखाहरूलाई कुमार्गगामी विहित मार्गलाई त्याग गरेर कुमार्गमा जाने भएका जो अपराधीहरू तिनीहरूलाई शास्त्री शासन गरिबक्सिने भएका अपराधीहरूलाई शासन गरिबक्सिने भएका कृष्ण भगवान भगवती कृष्ण भगवान श्री कृष्ण गते आफ्नो वैकुण्ठ गइसकेपछि त्यसपछि भिन्न सेतु शास्त्रीय मर्यादालाई उल्लङ्घन गर्ने भएका अपराधीहरूलाई अद्य अहिले भर्खरै अहम मैले शास्मि दण्ड दिन्छु मे बलम पश्यत मेरो बल हेर्नुहोस् त भनेर इत्युक्त्वा रोषतां राक्षो वयस्यान् ऋषिबालकान् कौशिक्याप उपस्पृश्य भागभद्रं विसर्जः। वयस्यान् ऋषिबालकान् इति उक्त्वा रोषतां राक्षः कौशिक्या आपः उपस्पृश्य भागभद्रं विसर्जः। वयस्यान भनेको आफ्नो समान आयु भएका सतीर्थ साथीहरूलाई वयस्यान भनेको आफू समान आयु भएका ऋषि बालकान अरू ऋषि कुमारहरूका प्रति इति यस प्रकारले उक्त्वा भन्दै रोषताम राक्ष क्रोधले राता राता तामाका जस्ता आँखा बनाइबक्सेका लाल लाल आँखा बनाएका ऋषि कुमार श्रृंगी मुनिले कौशिक्या आपह उपस्पृश्य कौशिक्या यिनै कोशी नदीको कौशिक्या अपह जललाई उपस्पृश्य समातेर बागभद्रम विसर्ज बागभद्र भनेको वाणीको वज्र भनेको श्राप विसर्ज छोडिदिई बक्स्यो उनलाई श्राप दिई बक्स्यो। राजा परीक्षितमा श्राप प्रयोग गरी बक्स्यो। के श्राप दिई बक्स्यो? इति लङ्घित मर्यादं तक्षकः सप्तमे हनि दंक्षति स्म कुलाङ्गारं चोदितो मे ततद्रुहम् इति लङ्घित मर्यादं ततद्रुहं कुलाङ्गारं मे चोदितः तक्षकः सप्तमे हनि दंक्षति स्म इति यस प्रकारले लङ्घित मर्यादम मर्यादा उल्लङ्घन गर्ने भएका माल्यार्पण गरेर आदर गर्ने ठाउँमा मरेको सर्प राखेर अपमान गर्ने भएका त्यस्ता मर्यादा रहित भएका उद्दण्ड उच्छृङ्खल ततद्रुहम मेरा पिताजीसँग द्रोह गर्ने भएका कुलाङ्गारम आफ्नो कुलको अङ्गार आफ्नो कुललाई नाश ती राजालाई मे चोदित मैले प्रेरित गरेको मेरो सापद्वारा प्रेरित भएको तक्षक सप्तमे अनि आजदेखि 7औं सप्तम दिनमा दंक्षति स्म दंक्षति भनेको टस्ने छ स्म पादपूर्तिको लागि स्म राखी बक्सेको अर्थ प्रयोग हो।
सप्तमे हनी 7 दिनका दिनमा मात्र नभएर हाम्रो आचार्यहरूले यस्तो पनि भनिएको छ, सप्त भनेको 7 म भनेको 5। उहाँले भन्न त आवेशमा 7 दिनमा यिनको तक्षक नागले डसेर मृत्यु होस् भन्ने भयो, तर 5 दिन यताउता गर्दा बित्यो। उहाँ गङ्गाका तीरमा बिहानै आइबक्स्यो, महात्माहरू सुखदेव स्वामीजी आइबक्स्यो। 5औं दिनको दिनमा 5 दिनबाट कथा प्रारम्भ गरेर 12 दिनको दिनमा 7 दिनमा बक्सियो। त्यस हुनाले त्यहाँभन्दा पहिले त श्राप परिसकेपछि सबैलाई आपतकालीन बैठक बसालेर जन्मेजरा राज्य सम्हालेर ल बाबु म हरिभजन गरेर जान्छु भनेर राजा परीक्षितलाई गङ्गा आउने बेलासम्म अथवा यसो गर्दा 5 दिन बित्या छ। र सप्त भनेको 7 म भनेको पवर्गको म 5औं अक्षर भएको हुनाले सप्तमे भनेको 7 र 5 12, आजको 12 दिनमा। उहाँले भनेको श्राप त 7 दिनमा भन्ने श्राप हो, तर अर्थात् सिद्ध भयो 12 दिनमा। जे होस् यो श्राप दिबक्स्यो। ततोभ्यत्याश्रमं बालो गले सर्पकलेवरं पितरं भिक्षदुःख मुक्तकण्ठो रुरोदः। सज्जनवृन्द हो, आज यहीँ राखौँ, समय पनि भएछ। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शान्ति शान्ति शान्ति। आज किन ढिलो भयो राजा?